के तपाईँलाई थाहा छ नेपालमा कोत पर्व कसरी घट्यो? कसरी नेपालले त्यो कालो अँध्यारो 104 वर्ष जानीय राणा शासनको सामना गर्नु पर्यो? त्यसले कसरी नेपालमा विकासका मूलहरू फुटाउन सकेन? किन आज हामी कमजोर छौँ? किन आज हामी विकासमा पछाडि परेका छौँ? राणा शासनले त्यसमा कस्तो प्रभाव पार्यो? त्यसको बारेमा आज चिरफार गर्नेछौँ। कतै नगइकन हामीलाई एकछिन हेर्नुहोला। कोत पर्व नेपालको इतिहासमा विक्रम सम्वत 1903 साल भदौ 31 गते काठमाडौँको हनुमान ढोका स्थित कोतमा भएको रक्तपातपूर्ण घटना हो। यस दिन सेनापति गगन सिंह खवासको रहस्यमय हत्या भएपछि रानी राज्य लक्ष्मीले हत्यारालाई पत्ता लगाउन राति नै सबै उच्च पदाधिकारी, सैनिक अधिकारी र भारदारलाई कोतमा उपस्थित हुन आदेश दिइन्। कोतमा ठुलो भिड जम्मा भएपछि हत्याराबारे आरोप प्रत्यारोप, विवाद र तनाव बढ्दै गयो। वातावरण अत्यन्त अशान्त बनेपछि झडप सुरु भयो। त्यसपछि जङ्गबहादुर राणाका सैनिकहरूले योजनाबद्ध रूपमा धेरै प्रमुख, भारदार, सैनिक अधिकारी र दरबारका प्रभावशाली व्यक्तिहरूमाथि आक्रमण गरे। केही व्यक्तिहरू घटनास्थलमै मारिए भने केही भाग्ने क्रममा मारिए। यस रक्तपातमा नेपालको तत्कालीन शक्तिशाली भारदारहरूको ठुलो सङ्ख्या समाप्त भयो। यस घटनापछि जङ्गबहादुर राणा नेपालको सबैभन्दा शक्तिशाली व्यक्ति बन्ने र प्रधानमन्त्री पदमा पुगे। उनले आफ्नो शक्ति सुदृढ गर्दै राणा शासनको स्थापना गरे, जुन करिब 104 वर्षसम्म कायम रह्यो। त्यसैले कोत पर्वलाई नेपालको राजनीतिक इतिहासको निर्णायक मोड तथा शासन व्यवस्था परिवर्तन गराउने महत्त्वपूर्ण घटनाको रूपमा स्मरण गरिन्छ।